अब जस्तै तिमीले सोध्यो भाइस वर्सा, त्यो भन्दा अगाडि म यो अलिकति त्यो फेरि यो रि गरे है, यो त्यसमा सेभ नभएर फेरि चाहिँ रि गरे। आज चाहिँ हाम्रो एसिड बेस सल्टको लेक्चर नम्बर 5 हो। यसमा चाहिँ आज हामी युजेज अफ बेसिड्स पढ्न गइरहेछौँ र योभन्दा अगाडि हाम्रो एसिड्स, क्लासिफिकेसन अफ एसिड्स, युजेज अफ एसिड्स, केमिकल रियाक्सन्स अफ एसिड्स अनि बेसिसको कुराहरू गरेका थियौँ, रियाक्सन्सहरू गरेका थियौँ, टाइप्स अफ बेसिसहरू, विक बेसिस भनेको के हो, स्ट्रङ बेसिस भनेको के हो, इक्जाम्पल्सहरूको कुरा गरेका थियौँ। आज चाहिँ हामी युजेज अफ बेसिस पढ्न गइरहेछौँ। त्यसमा पनि पहिलो बेस हाम्रो सोडियम हाइड्रोक्साइड NaOH, जसलाई हामी कस्टिक सोडा पनि भन्छौँ। यसको चाहिँ युजेज केमा हुन्छ त, सोप बनाउन, पेपर बनाउन अनि रेयन नामको मेटेरियल बनाउन युज गरिन्छ यो युजेज। अनि पेट्रोलियम प्रोडक्ट्सहरूलाई रिफाइन गर्नको लागि पनि युज गरिन्छ। रिफाइन भनेको प्युरिफाई गर्नको लागि पनि हामी NaOH को युज गर्छौँ। त्यसपछि नेक्स्ट बेस हाम्रो अमोनियम हाइड्रोक्साइड NH4OH, यसको युज चाहिँ हामी केमिकल फर्टिलाइजर्सहरू बनाउन, डिफ्रेन्ट टाइप्स अफ डाइज बनाउन, डाइज भनेको कलरिङ सब्स्टान्सेस हो जसले हामी कलर गर्छौँ, एन्ड त्यसपछि डिफ्रेन्ट टाइप्स अफ प्लास्टिक्स बनाउन युज गर्छौँ। डिफ्रेन्ट टाइप्स अफ प्लास्टिक्स बनाउन पनि युज गर्छौँ र यसलाई चाहिँ ल्याबोरेटोरीमा एज अ रिएजेन्टको रूपमा पनि युज गरिन्छ। रिएजेन्टको मिनिङ चाहिँ के हुन्छ भने ल्याबोरेटोरीमा रियाक्सन्सहरू गराउनको लागि, अरू डिफ्रेन्ट केमिकल्सहरूसँग रियाक्सन गराउनको लागि यसलाई चाहिँ हामी रिएजेन्टको रूपमा युज गर्छौँ। जस यसलाई पनि हामी कन्सिडर गरेर अरू रियाक्सन्सहरूमा पार्टिसिपेट गराउनको लागि यसलाई चाहिँ रिएजेन्टको रूपमा युज गरिन्छ। जस यसलाई चाहिँ हामी ल्याबोरेटोरीमा युज गर्छौँ भनेर बुझ्न सिम्पल वेमा, रिएजेन्टको रूपमा। It is also used as a laboratory reagent. हम दुईटा चाहिँ याद गर्नै पर्यो। अब म्याक्सिमम जतिवटा सक्छ त्यति राम्रो। स्ल्याग्ड लाइम, स्ल्याग्ड लाइम, यसको केमिकल फर्मुला हुन्छ CaOH2, दैट इज यो चाहिँ क्याल्सियम हाइड्रोक्साइड हो। यसको अर्को नाम चाहिँ के हो त, क्याल्सियम हाइड्रोक्साइड। हेलो मनीष राज। हो हेलो। स्क्रिन शॉट कहाँ गयो? लाइम जुन छ हाम्रो क्याल्सियम हाइड्रोक्साइड, यसलाई चाहिँ हामी बिल्डिङहरूमा चुना लगाउनको लागि युज गर्छौँ। चुना भनेको व्हाइट वाशिङ अफ बिल्डिङ हो। घरहरूमा, यो गाउँ घरमा भन्छ नि, घरमा अब दसैँ तिहार आयो, अब दीपावली आयो, घरमा चुना लगाउनु पर्यो भनेर एउटा बोरामा क्याल्सियम यो चुना लिएर आउँछ नि मार्केटबाट, थाहा छ? हो, त्यहाँ चाहिँ हाम्रो त्यो पानीसँग हालेपछि त्यो CaOH2 को त्यहाँ लिक्विड फर्म हुन्छ। यसलाई चाहिँ हामी चुना लगाउनको लागि, व्हाइट वाशनिङ अफ बिल्डिङको लागि युज गर्छौँ। सो इज युज्ड के को लागि? इज युज्ड फर व्हाइट वाशनिङ अफ बिल्डिङ। व्हाइट वाशिङ पनि भन्छौँ कि सेतो रङले धोइदिएको भन्नु, चुना लगाएको हो, घरलाई सेतो बनाएको भन्न बुझ न। व्हाइट वाशिङ अफ बिल्डिङ, बिल्डिङको व्हाइट वाशिङको लागि युज गरिन्छ। यसको अर्को युज चाहिँ के छ भने यो क्याल्सियम हाइड्रोक्साइड जुन छ CaOH2, यसलाई पनि हामी ल्याबोरेटोरी रिएजेन्टको रूपमा युज गर्न सक्छौँ। also used as laboratory reagent, ल्याबोरेटोरी रिएजेन्टको रूपमा युज गरिन्छ। र एउटा कुरा के टिप्न सक्छौ एक्जामको लागि, यदि दुईटा युजेस सोध्या छ, तिमीलाई मानौं एउटा मात्रै युजेस लेख्न आयो, एउटा आएन भने एउटा पोइन्ट चाहिँ याद गरेर लेख्न सक्छौ कि ल्याबोरेटोरी रिएजेन्टको रूपमा युज हुन्छ। यो सबैमा फिट हुन्छ कि रङ चाहिँ हुँदैन। छोडेर आउनु भन्दा सट्टा ल्याबोरेटोरी रिएजेन्टको रूपमा युज हुन्छ भनेर लेख्दा चाहिँ बुद्धिमानी मानिन्छ। ओके, यस सर। यस सर। यसको अर्को यो क्याल्सियम हाइड्रोक्साइड जुन छ जसलाई हामी स्ल्याग्ड लाइम भन्छौं, यसको तेस्रो युज पनि छ। यदि एसिड पोइजनिङ भएको छ भने कुनै मान्छेमा एसिड पोइजनिङ अथवा मानौं न एसिड त्यसले खायो अथवा केही भयो, त्यसको बडीमा यदि एसिड इन्टर्ड भएछ, त्यति बेला चाहिँ यो क्याल्सियम हाइड्रोक्साइडलाई हामी एन्टिडोटको रूपमा युज गर्छौं। यो भनौं न त्यो एसिड पोइजनिङको अगेन्स्ट मेडिसिनको रूपमा पनि यो युज गरिन्छ, जसलाई हामी एन्टिडोट भन्छौं। सो इट क्यान बी युज्ड
it can be used as an antidote for acid poisoning. So acid poisoning को केसमा पनि युज गरिन्छ. अर्को युजेज 4 नम्बरको युजेजमा हेरौँ. caustic potash. caustic potash यसको केमिकल फर्मुला हुन्छ KOH र यसको यो caustic potash जुन हो यसको कमन नेम हो. यो कमन नेम बजारमा गएर पोटासियम हाइड्रोक्साइड देऊ भनेर पसलेले बुझ्दैन. KOH को केमिकल नेम के हो? पोटासियम हाइड्रोक्साइड हैन राज? यस सर. पोटासियम हाइड्रोक्साइड. तर पसलेलाई भन्नु पर्यो भने के भन्नु पर्यो? पोटास. caustic potash दिनु भन्नु पर्यो. अब त्यसलाई पोटासियम हाइड्रोक्साइड भन्छ भने त्यसले बुझ्दैन. सो सर बजारमा कहाँ बिकाउँछ यो caustic potash? म कुरै बुझेन सर. यो केमिकल पसलमा पाउँछ. अब ल्याबोरेटरी केमिकल पसलहरू हुन्छ, खादको दोकानहरू हुन्छ र लाइसेन्स प्राप्त भएको केमिकलको पसलहरू पनि हुन्छ कि जहाँ केमिकल्सहरू पाइन्छ. अब जस्तै +2 कलेजहरूले अब +2 सञ्चालन गर्नको लागि अब ल्याब त्यहाँ सञ्चालन गर्नुपर्ने हुन्छ, केमिस्ट्रीको ल्याब. अब केमिस्ट्रीको ल्याब्समा डिफ्रेन्ट टाइप्स अफ केमिकल्सहरूको रिक्वायरमेन्ट हुन्छ. सो त्यो केमिकल्स पाउने पसलमा चाहिँ पाउँछ. बुझ्यौ? यस सर. पसलमा यो हार्डवेयर पसलमा पाइँदैन, छुट्टै पसल हुन्छ. त्यहाँ चाहिँ caustic potash भन्यो भने त्यहाँ दिन्छन्. अब यो यसको युजेज चाहिँ के छ भने यो सफ्ट सोप एकदमै भनौँ न मुलायम खालको साबुन बनाउनको लागि चाहिँ यो caustic potash युज गरिन्छ. is used for the preparation of soft soap. यसरी याद गर्न सक्छौँ. अर्को युजेज जाम 5 नम्बरमा. 5 नम्बरमा हाम्रो छ क्विक लाइम. यो नामहरू याद गर्नु है. एक्जाममा क्विक यो जेनरली कमन नेमबाट क्वेसन दिइरा हुन्छ, किनकि कमन नेमबाट सोध्यो भने विद्यार्थी झुकिन्छन् के. जेनरली यो केमिकल नेम त थाहा हुन्छ, केमिस्ट्रीमा जुन फर्म हामी नेम युज गर्छौँ. जस्तै KOH को कमन नेम भयो caustic potash, तर यसको हामी केमिस्ट्रीमा जुन मोलिकुलर नेम भन्छौँ त्यो चाहिँ पोटासियम हाइड्रोक्साइड भयो. सो जेनरली क्वेसन सोद्धाखेरि चाहिँ कमन नेम दिएर क्वेसन सोध्छ. सो नझुकिने होला, जेनरली कमन नेम चाहिँ याद गर्नु. सो क्विक लाइम भन्यो भने क्विक लाइम के को फर्मुला हो? यसको मोलिकुलर फर्मुला भन त. क्विक लाइमको मोलिकुलर फर्मुला थाहा छ? होइन सर, यो त क्विक लाइम झुकिहाल्यो सर. क्याल्सियम अक्साइडको नाम हो क्विक लाइम. यसको मोलिकुलर फर्मुला केमिस्ट्रीमा हामी क्याल्सियम अक्साइड भन्छौँ. अस्ति पढाउने बेला मैले लेखाइदिएको छु. CaO भनेको क्याल्सियम अक्साइड हो र यसकै कमन नेम चाहिँ क्विक लाइम हो. यसलाई चाहिँ के को लागि युज गरिन्छ त? हार्ड वाटरलाई सफ्ट बनाउनको लागि युज गरिन्छ. हार्ड वाटरलाई सफ्ट बनाउनको लागि. अब हार्ड वाटर के हो, सफ्ट वाटर के हो, यसको बारेमा डिटेलमा क्लास 11 को केमिस्ट्रीमा पढ्नु पर्ने हुन्छ. ठीक छ? तर त्यही यदि वाटर हार्ड छ भने त्यसलाई सफ्ट बनाउनको लागि चाहिँ हामी क्विक लाइमको युज गर्छौँ. सो इज युज्ड for the softening भनेको सफ्ट बनाउनु, SOFTENING. is used for softening hard water. हार्ड वाटरलाई सफ्ट गर्नको लागि युज गर्छौँ र सिमेन्ट बनाउनको लागि पनि युज गरिन्छ. is also used for manufacturing of cement. For manufacturing of cement. अब सिमेन्ट भनेको त थाहा छ नि? यस सर. हो, त्यही सिमेन्ट बनाउन युज गरिन्छ. त्यही अनुसार सर. हजुर. सिमेन्टमा सर यही कुराटा. अब चाहिँ 6 नम्बरको एउटा युजेज हेरौँ. मिनिमम 2टा युजेज याद हुनु पर्यो एक्जामको लागि. मिनिमम दुईटा चाहिँ याद हुनै पर्यो. जस्तै मिल्क अफ म्याग्नेसिया भन्छ. मिल्क अफ म्याग्नेसिया यसलाई हामी MgOH2 भन्छौँ. मिल्क अफ म्याग्नेसिया यसको मोलिकुलर फर्मुला MgOH2 र यसको केमिस्ट्रीमा यसको मोलिकुलर यो मिल्क अफ म्याग्नेसिया त कमन नेम भयो,
तर केमिस्ट्रीको नाम भन त, मोलिकुलर फर्मुला भन त। मोलिकुलर फर्मुला त MgOH2 भयो। मोलिकुलर नेम भन न। सो म्याग्नेसियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड भयो। यसको केमिस्ट्रीमा युज हुने, केमिस्टहरूले युज गर्ने नेम भयो। र मिल्क अफ म्याग्नेसिया चाहिँ यसको कमन नेम भयो। सो मिल्क अफ म्याग्नेसिया MgOH2 एन्ड अल्मुनियम हाइड्रोक्साइड and aluminum hydroxide. Aluminum hydroxide को फर्मुला भन त। Al भन AlOH2 होल 3 सबै पोलेर खाइसकेको छ केटोहरूले। AlOH होल 3 एल्युमिनियम हाइड्रोक्साइड, यो दुईटै मिल्क अफ म्याग्नेसिया र एल्युमिनियम हाइड्रोक्साइड यो दुईटै हामी केमा युज गर्छौं त? आर युज्ड एज एन्टासिड फॉर रिड्यूसिङ हाइपर एसिडिटी अफ स्टोमक। हाइपर एसिडिटी अफ स्टोमक। अब जस्तै स्टोमक भनेको हाम्रो पेट भयो। हाम्रो स्टोमकमा यदि हाइपर एसिडिटी भयो भने, हाइपर भनेको हाइपरको मिनिङ हुन्छ धेरै, एसिडिटी भनेको अब मानौँ न धेरै चिया खाएर पेटमा ग्यास बन्यो रे हैन, अथवा धेरै अमिलो पिरो खाएर यताउता खाएर पेटमा ग्यास बन्यो, एसिडिटी हाई भयो भने त्यति बेला चाहिँ हामी एन्टासिड खानुपर्छ। एन्टासिड भनेको मेडिसिन्सको नाम हो जसले चाहिँ एसिडिटी, स्टोमकको एसिडिटीलाई हराउँछ। सो त्यो एन्टासिड मेडिसिनमा मिल्क अफ म्याग्नेसिया एन्ड एल्युमिनियम हाइड्रोक्साइड युज भएको हुन्छ। त्यसैले MgOH2 एन्ड AlOH3 लाई चाहिँ हामी एन्टासिडको रूपमा युज गर्छौं पेटको हाइपर एसिडिटीलाई हटाउनको लागि। कुरो बुझ्या हो? यस सर। ल अब ठीक छ। अब यो युजेजहरु याद गर्नु। यहाँ मैले 6 वटा युजेज लेखाइदिएको छु। पछि यो युजेजबाट क्वेशन्स कहाँ सोध्न सकिन्छ? जब तिमीहरूले एससी को एक्जाम दिएर अब +2 गर्न जान्छौ कलेजेसहरुमा, त्यति बेला तिमीहरूलाई इन्ट्रान्स एक्जाम दिनुपर्छ, हो कि हैन? यस सर। हो, त्यो इन्ट्रान्स एक्जाममा यहाँ डिफरेन्ट भित्रको पोइन्टहरुबाट क्वेशन्स आइरा हुन्छ। तिमीलाई सोधिन्छ सिलेक्ट लाइमको मोलिकुलर फर्मुला के हो? अप्सनमा दिया हुन्छ CaOH2, MgOH2, NaOH, डिफरेन्ट अप्सन दिएको हुन्छ। सो त्यति बेला थाहा हुनु पर्यो सिलेक्ट लाइम भनेको CHOH CaOH2 हो भन्ने थाहा हुनु पर्यो कि। त्यसको लागि म यति डिटेलमा पढाइरहेको छु। एक्जामको लागि त दुईटा युजेज पर, दुईटै युजेज सोधिरा हुन्छ जेनरली। 2-3 वटा याद गर। यो सबै सकेन भने पर्दैन, तर पढ्न सबै पढ्नु पर्यो। हजुर, तपाईले भन्नुभयो एसिडिटी को लागि ग्यास। एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेशन है, हाइली इम्पोर्टेन्ट क्वेशन बैंक पल्टाउ। एसिड बेस को डिफरेन्स सोधिरा हुन्छ, डिफरेन्सेस बिट्विन एसिड्स एन्ड बेसेस। 2 मार्क्सको क्वेशन हो, कम्तीमा 4 वटा पोइन्ट लेख्नु पर्यो। सर यो लेखेको छु सर, त्यही क्लासमा भइहालेको थियो। मैले लेखाएको थिए। यस सर, एसिड बेस को लेखाउनु भएको छ सर। जस लेखाउनु पर्दैन फेरि, लेखाउनु पर्छ? नो सर। नो सर, नो सर। ओके, त्यसपछि चाहिँ हामी सल्ट तिर लागौं। यो भइसकेको छ भने ठीक छ, जो इम्पोर्टेन्ट छ त्यो पढ्नु होला। अब हामी सल्ट पछि लागौं। अब हामी सल्ट को बारेमा पढ्छौं। सल्ट्स भनेको नुन हामी भन्न सक्छौं हैन? नुन सिम्पल वेमा सल्ट्स भनेको नुन हो। तर नुन भन्न बित्तिकै हामीले खाने नुन मात्रै नबुझ्नु, केमिस्ट्रीमा धेरै किसिमको नुन हुन्छ, हो कि हैन? सो सल्ट भन्न बित्तिकै हाम्रो दिमागमा के आउँछ? हामीले खाने नुन हैन। हामीले खाने नुन पनि सल्ट हो, तर अरू पनि सल्ट हुन्छन् जुन हामीले खान मिल्दैन। कुरो बुझ्या हो? यस सर। हुन्छन् जुन हामीले खान मिल्दैन। तर सल्टको डेफिनेसन चाहिँ कसरी दिने त? एसिड र बेस जब रिएक्सन गर्छ, एसिडको बारेमा पनि हामी पढिसक्यौं। एसिड भनेको कस्तो कम्पाउन्ड्स, कस्तो सब्स्टान्स जसलाई पानीमा हालेपछि H+ आयन दिन्छ, H+ आयन दिन्छ। र बेसले के दिन्छ? OH- आयन दिन्छ। H+ लाई हामी हाइड्रोजन आयन भन्छौं, OH- लाई हामी हाइड्रोक्साइल आयन भन्छौं। डेफिनेसन्सहरु भइसकेको छ। तर सल्टको डेफिनेसन चाहिँ कसरी आउँछ भने, एसिड र बेसलाई रिएक्सन्स गराइदिने हो भने त्यहाँ दुईटा न्यूट्रल कम्पाउन्ड बन्छ, वाटर एन्ड सल्ट। त्यसरी चाहिँ एसिड र बेसको रिएक्सन्स भएर सल्टको फर्मेसन हुन्छ।
र एसिड र बेस जुन रियाक्सन गर्छ एसिड र बेसको रियाक्सन्सलाई हामी न्यूट्रलाइजेसन रियाक्सन भन्छौँ सो यहाँ पोइन्ट्सहरु लेख्दै जाऊ सल्टमा सो न्यूट्रलाइजेसन्स रियाक्सन भएर सल्ट के हुन्छ त बन्छ र न्यूट्रलाइजेसन रियाक्सन्स भनेको एसिड र बेसको रियाक्सन salts are formed by the neutralization of acid and base. बेस र एसिड को न्यूट्रलाइजेसन भएर सल्ट बन्छ अब सल्ट को डेफिनेसन लेखा सल्ट इज डिफाइन्ड as a compound which is formed of the partials भनेको आधा partial or complete replacement भनेको हटाउनु complete replacement of one or more hydrogen definition अलि कडा खालको छ one or more hydrogen atoms of acid अलि यो डेफिनेसनलाई म बुझाउँछु आतिनु पर्दैन one or more hydrogen atoms of an acid by one or more metal atom भन कि त S लगाइदियो atoms भन or positive radicals radical भन कि त radicals भन यो डेफिनेसन एकचोटी पढ त आफैले बुझ्न सकिन्छ यहाँ के लेख्या छ एकचोटी पढ हामी बुझौं यो डेफिनेसनलाई बुझौं सर आई थिंक योमा भनिरहेको छ एउटा र एउटा भन्दा बढी हाइड्रोजन एटम्स ल अब यसको एक्जाम्पल्सहरु पहिला हेरौं सल्टको अनि त्यसपछि यो डेफिनेसन हामी बुझ्न कोसिस गर्छौं पहिला सल्ट्सको एक्जाम्पल्सहरु लेखिहाल examples so famous examples हाम्रो हुन्छ NaCl सोडियम क्लोराइड त्यसपछि हुन्छ KCl पोटासियम क्लोराइड त्यसपछि हुन्छ Na2SO4 यो भनेको के हो सोडियम सल्फेट हो यसको नाम हुन्छ सोडियम सल्फेट Na2SO4 यसको नाम हुने भयो सोडियम सल्फेट त्यही अनुसार MgSO4 इसको नाम हो मैग्नीशियम सल्फेट यो याद गर्नु सो यो सबै सल्ट हो NaCl को नाम सोडियम क्लोराइड KCl को नाम पोटासियम क्लोराइड यो सबै सल्ट हो अब यो सल्ट कसरी बन्यो त्यो पहिला हामी हेरौं यसको रिएक्सन्स बाट थाहा हुन्छ मानौ मैले बेस लिए NaOH र एसिड मैले लिए HCl अब यो दुईटाको मैले रिएक्सन गरे यहाँ के बन्यो NaCl बन्यो र वाटर बन्यो र यो NaCl के हो त सल्ट हो अब यो कसरी बन्यो त यहाँ हेर पहिला मैले के लिए त पहिला हेर है NaOH लिए NaOH यो OH भनेको हाइड्रोक्साइल ग्रुप Na भनेको चाहिँ के भयो त यो सोडियम भनेको मेटल हो फर्स्ट ग्रुपको भइसकेपछि मेटल र यहाँ चाहिँ के भएछ त यहाँ हेर त यो HCl भनेको एसिड अब यो मेटलले के गरेछ त यहाँबाट मेटलबाट यो HCl मा जुन H थियो पहिला त Cl सँग थियो यो बेसले के गरेछ त आफ्नो OH चाहिँ H सँग रिएक्सन गराइदियो र आफू चाहिँ Na चाहिँ Cl सँग रिएक्सन गराएर बस्यो यसको मतलब बेसले के गर्यो त NaOH भनेको बेस हो यहाँ यो बेसले के गरिराछ त एसिड को हाइड्रोजनलाई डिस्प्लेस गरिराछ हो कि हैन एसिड को हाइड्रोजनलाई डिस्प्लेस गरिराछ HCl भनेको एसिड भयो
सो NaOH ले के गरिरहेछ त एसिडको हाइड्रोजनलाई डिस्प्लेस गरिरहेछ, त्यही यहाँ भन्दैछ। Salt is defined as a compound which is formed of the partial or complete replacement of one कि त एउटा भन्दा बढी। अब एसिडमा एउटा भन्दा बढी हाइड्रोजन छ भने सबैलाई रिप्लेस गर्न सक्छ, कि त एउटा छ भने कि त एउटालाई रिप्लेस गर्नु पर्यो। One or more hydrogen atoms of an acid by one or more metal atoms. So बेस को मेटल एटमले के गर्नु पर्यो त, बेस को मेटल एटमले एसिड को एउटा हाइड्रोजन अथवा एउटा भन्दा बढी हाइड्रोजनलाई रिप्लेस गर्नु पर्यो र त्यति रिप्लेस गरिसकेपछि जुन कम्पाउन्ड फर्म हुन्छ, जुन सबस्टान्स बन्छ त्यसलाई नै हामी सल्ट भन्छौँ। क्लियर भयो सर? यो कन्फ्युजन भयो सर, एउटा यसलाई हटाउने भनिरहेको छ, डिस्प्लेसमेन्ट गर्ने। एक दुईवटा इक्जाम्पल दिएपछि क्लियर हुन्छ। एक दुईवटा चाहिँ इक्जाम्पल दिन्छु। पार्शियल डिस्प्लेसमेन्ट यो रियाक्सनमा हेर त, जस्तै मैले NaOH को रियाक्सन मैले के गरे त, H2SO4 सँग गरे। H2SO4 भनेको सल्फ्युरिक एसिड हो। सो मानौँ यो सोडियमले चाहिँ के गर्यो त, सोडियमले के गर्यो, एउटा हाइड्रोजनलाई मात्रै यहाँबाट हटाउन पायो कि, मानौँ एउटा हाइड्रोजनलाई मात्रै हटाउन पायो र कम्पाउन्ड बन्यो यहाँ NaHSO4, कम्पाउन्ड बन्यो NaHSO4। एउटा हाइड्रोजनलाई मानौँ न मात्रै हटाउन पायो र कम्पाउन्ड बन्यो NaHSO4 र यो कम्पाउन्ड बनेछ NaHSO4 प्लस वाटर, प्लस वाटर। अब हेर त यो H2SO4 जुन छ H2SO4, यसलाई हामी यसरी लेख्न सक्छौँ। H2SO4 लाई यसलाई हामी यसरी पनि लेख्न सकिन्छ, H र अनि HSO4 हो कि हैन। HSO4 दुईटा हाइड्रोजन छ। अब यो H2SO4 जुन एसिड हो, यो एसिडमा हाम्रो दुईटा हाइड्रोजन छ, तर यो बेसले चाहिँ दुईटालाई डिस्प्लेस गर्न सकेन। यो बेसले चाहिँ दुईटालाई डिस्प्लेस गर्न सकेन, एउटालाई मात्रै डिस्प्लेस गर्यो। त्यसैले यो कम्पाउन्डमा यसलाई हामी सोडियम हाइड्रोजन सल्फेट भन्छौँ। त्यहाँ हेर त एउटा हाइड्रोजन अलरेडी छ कि छैन यहाँ राज? यस सर, यस सर। तो यसलाई यो रियाक्सन जुन भयो यो चाहिँ पार्शियल डिस्प्लेसमेन्टको रियाक्सन भयो। पार्शियल डिस्प्लेसमेन्ट मतलब कम्प्लिट भएन, हाफ मात्रै भयो। पार्शियल डिस्प्लेसमेन्ट। अब कम्प्लिट डिस्प्लेसमेन्ट पनि हुन सक्छ यो रियाक्सनमा। जस्तै मानौँ मैले NaOH लाई H2SO4 सँग रियाक्सन गराए, कुनै रियाक्सनमा हाफ डिस्प्लेस हुन्छ, कुनैमा फुल हुन्छ। यदि दुईटै हाइड्रोजनलाई डिस्प्लेस गराउने हो भने कम्पाउन्ड बन्छ Na2SO4, यसलाई हामी सोडियम सल्फेट भन्छौँ र वाटर बन्छ। अब यो रियाक्सन ब्यालेन्स छैन, त्यसलाई ब्यालेन्स गर। तर यहाँ बुझ त, यो बेसले चाहिँ के गर्यो त, एसिडको दुईटै हाइड्रोजनलाई हटाइदियो हैन। यो कम्पाउन्डमा हेर त हाइड्रोजन छ, हेर हेर छैन सर, छैन सर। दुईटै हाइड्रोजनलाई हटाइदियो, त यो पनि सल्ट हो सर। यो पनि आयो सर। अब भन, तपाईले भन्नुभएको थियो यो एउटै न हाइड्रोजन हटाउन सक्छु, त योमा कसरी दुईटा हाइड्रोजन हटाइदियो? माथिको डेफिनेसन हेर त, अर लेख्या छ यहाँ हैन। यहाँ हेर न, is formed of partial or complete replacement of one or more hydrogen। एउटालाई पनि हटाउन सकिन्छ, एउटा भन्दा बढीलाई पनि हटाउन सकिन्छ। पार्शियल भनेको मानौँ न हाफलाई हटायो, कम्प्लिट भनेको जति हाइड्रोजन थियो सबैलाई हटायो। सो हाफलाई नि हटाउन सकिन्छ, फुललाई पनि हटाउन सकिन्छ। डेफिनेसनमा अर लेख्या छ नि, अर यहाँ हेर न, अर लेख्या छ हैन। यस सर। सो अरबाट यो कुरो बुझ्न सकिन्छ। अब क्लियर भयो? एक दुईचोटि घोकेपछि याद हुन्छ यो डेफिनेसन। यस सर, कम्प्लिट सर, यो त बुझिहाले सर। हटाउन सक्छु सर, कम्प्लिटली पनि हटाउन सक्छु, पार्सली। तब हामीहरू के सर, पार्सली हटाउने कि कम्प्लिटली हटाउने सर? यो हामी जे दुईटा, अब डेफिनेसनमै दुईटै छ भने हामी दुईटै काम गर्छौँ, हामी दुईटै काम गर्छौँ। ओके सर। अब जस्तै हेर, कुनै पनि सल्ट, अब जस्तै यहाँ रियाक्सन, एउटा रियाक्सन्स हामी हेरौँ। जस्तै NaCl मलाई बनाउनु छ, त मैले के गरेँ त, सोडियम हाइड्रोक्साइड र HCl को रियाक्सन गराए, त यहाँ बन्यो हाम्रो NaCl प्लस वाटर। यो हाम्रो न्यूट्रलाइजेसन रियाक्सन हो। तब यहाँ हेर त, यो जुन सल्ट बन्या छ, सल्ट
यो सल्टलाई यदि ब्रेक गर्ने हो भने यो Na+Cl- को फर्ममा ब्रेक हुन्छ। ठीक छ। अब हेर त यो Na+ कहाँबाट आएको? यो NaOH चाहिँ बेस हो, HCl चाहिँ हाम्रो एसिड हो हैन। सो बेसबाट यदि यो बेसलाई टुक्राउने हो भने यहाँ निस्किन्छ Na+OH- र यो एसिडलाई टुक्राउने हो भने यहाँ निस्किन्छ H+Cl- हो कि हैन? यस सर। र जुन हाम्रो यो NaCl सल्ट बन्या छ यो सल्टमा के छ त हेर त यहाँ Na+ पनि छ Cl- पनि छ र Na+ कहाँबाट आएको हो? Na+ कहाँबाट आएको हो? एसिडबाट आएको हो कि बेसबाट आएको हो? बेसबाट सर, बेसबाट। बेसबाट सर। Na+ बेसबाट आएको हो, Cl- चाहिँ एसिडबाट आएको हो। त्यसैले सल्टको जुन दुईटा रेडिकल हुन्छ सल्टलाई ब्रेक गर्यो भने Na+ र Cl- मा ब्रेक हुन्छ। यसलाई नै हामी रेडिकल्स भन्छौँ कि यो दुईटालाई नै एउटा पोजिटिभ रेडिकल्स अर्को चाहिँ नेगेटिभ रेडिकल्स, यो दुईटालाई हामी रेडिकल्स भन्छौँ। रेडिकल्स दुईटा टाइपको हुन्छ, पोजिटिभ रेडिकल्स दुईटा टाइपको हुन्छ, एउटा हुन्छ पोजिटिभ रेडिकल अर्को हुन्छ नेगेटिभ रेडिकल। यहाँ पोजिटिभ रेडिकलको नाम भन्न त मलाई। सर पोजिटिभ रेडिकल सर Na+ और नेगेटिभ रेडिकल को Cl- हो। मतलब सल्ट मोलिक्युलमा दुईटा रेडिकल्स हुन्छ भन्ने हामी भन्न सक्छौँ कि सक्दैनौँ? यसको मतलब सल्ट मोलिक्युलमा दुईटा रेडिकल्स हुन्छ हो। र एउटा रेडिकललाई हामी एसिड रेडिकल भन्छौँ, जुन चाहिँ एसिडबाट आएको हुन्छ त्यसलाई हामी एसिड रेडिकल भन्छौँ। यहाँ एसिडबाट कुन आएको छ? Cl- आएको छ कि Na+ आएको छ एसिडबाट? सर एसिडबाट Cl- आएको छ सर। Cl- लाई हामी एसिड रेडिकल भन्छौँ र Na+ लाई हामी के भन्छौँ त? बेस रेडिकल। बेस रेडिकल, बेस अथवा बेसिक रेडिकल। बेस रेडिकल भन्दा अलिक राम्रो सुनिँदैन, त्यसैले बेसिक रेडिकल भनिन्छ। सो यहाँ एक लाइन हामी लेख्न सक्छौँ। बल्ल यो पोइन्ट लेखाउनको लागि मैले यति बुझाएको। अब यहाँ एक लाइन चाहिँ के लेख्न सकिन्छ भने each salt molecule contains two radicals. दुईटा रेडिकल्स कन्टेन गर्छ, एउटा चाहिँ एसिड रेडिकल हुन्छ र अर्को चाहिँ बेसिक रेडिकल हुन्छ। One is acid radical and the other is मनिष राजले बुझिरहेछ? हैन सर। छैन बुझेको? म अलिअलि बुझ्दैछु सर, पुरा बुझेको छैन सर। साल्टैमा सर कन्फ्युजन भयो मलाई सर। के कन्फ्युजन भयो? पहिला सोध न, म यहाँ पौज गर्छु भिडियो अनि तिमीलाई बुझाउँछु। पहिला क्लास 11-12 मा 40 वटा समय याद गर्नुपर्छ, त्योभन्दा बढी फेरि पर्दैन। क्लास 10 मा चाहिँ लगभग 30 वटा एलिमेन्ट्स याद गर न, तर क्वेशन्सहरु प्राय 20 वटा एलिमेन्ट्स मध्ये सोधिरहन्छ। अब सुन, एक्जाममा कहिलेकाहीँ एसिड रेडिकल र बेसिक रेडिकल के हो यसलाई डिफाइन गर भने 1 मार्क्समा सोध्न सक्छ भने लेख्न सक्छौ कि म लेखाइदिम? लेख्न सकिन्छ एक्जाममा? 1 मार्क्सको लागि सोधियो एसिड रेडिकल भनेको के हो त लेख्नु पर्यो द रेडिकल्स दैट कम्स फ्रम एसिड आर कल्ड एसिड रेडिकल एन्ड द रेडिकल दैट कम्स फ्रम बेसेस आर कल्ड बेसिक रेडिकल। लेख्न सकिन्छ? यस सर। ल अब मलाई एउटा कुरा भन, यो कपर सल्फेट पनि एउटा सल्ट हो, CuSO4, यो एउटा सल्ट हो। यसमा मलाई भन एसिड रेडिकल कुन हो, बेसिक रेडिकल कुन हो? कपर के हो र SO4 के हो? कुन एसिड रेडिकल हो, कुन बेसिक रेडिकल हो? Cu एसिड रेडिकल हो कि बेसिक हो कि SO4 एसिड हो कि बेसिक हो, त्यो चाहिँ भन्नु पर्यो। SO4 एसिडिक हो सर अनि Cu बेसिक हो सर। भेरी गुड भाइ। Cu चाहिँ हाम्रो बेसिक रेडिकल हो र SO4 चाहिँ हाम्रो एसिड रेडिकल हो। अब यो कसरी भयो एकछिन बुझौँ। अब मानौँ मलाई कपर सल्फेट बनाउनु छ, तब यसको रियाक्सन गरौँ त मैले बेस लिए कपर हाइड्रोक्साइड र एसिड लिए H2SO4। अब यो दुईटाको रियाक्सन गराए, अब के बन्छ त यहाँ? CuSO4 बन्छ प्लस वाटर निस्किन्छ। अब यसलाई ब्यालेन्स गर, ब्यालेन्स गर्नु पर्यो।
लेफ्ट ह्यान्ड साइडमा हाइड्रोजन हेर त 4 वटा छ, राइट ह्यान्ड साइडमा हाइड्रोजन 2टा मात्रै थियो, यहाँ मैले 2 थपे, हाइड्रोजन 4 वटा भयो। अब अक्सिजन यहाँ चेक गर, अक्सिजन राइट ह्यान्ड साइडमा यतापट्टि 2, 4 2 6, यतापट्टि 4 2 6, अब ब्यालेन्स भयो हैन? यस सर। यहाँ हेर यो हो सल्ट हाम्रो, कपर सल्फेट भनेको यो हो सल्ट। अब यो कुन कुन रेडिकलले मिलेर बनाएको छ, यसलाई ब्रेक गर्दाखेरि यो Cu++ SO4 ले मिलेर बनाएको हुन्छ हैन? यस सर। अब मलाई भन यो Cu++ कहाँबाट आएको हो? यो Cu++ आएको हुन्छ यहाँबाट, बेसबाट आएको छ सर। यस, CuOH2 जब ब्रेक हुन्छ यो Cu++ र 2टा OH- बन्छ, र यो जब ब्रेक हुन्छ यहाँ चाहिँ 2टा हाइड्रोजन र एउटा सल्फेट आयन बन्छ। यहाँ हेर त एसिड H2SO4 हाम्रो एसिड हो, सल्फ्युरिक एसिड, CuOH2 कपर हाइड्रोक्साइड हाम्रो बेस हो। Cu++ कहाँबाट आइरहेछ भन त? के सर? बेसबाट। र SO4 कहाँबाट आइरहेछ? एसिडबाट सर। एसिडबाट। त्यसैले SO4 चाहिँ एसिड रेडिकल भयो र Cu चाहिँ बेसिक रेडिकल भयो। बुझ्न सकिन्छ अब? यस सर। तो माथि यसरी चार्ज दिएको राम्रो, यसरी बुझ्न सकिन्छ। अब कुनै कन्फ्युजन छ? हैन सर। एउटा छ सर। अब के कन्फ्युजन छ सोध? सर यो Cu++ भनेको त बुझेछ, Cu++ र माइनस प्लस प्लस र माइनस माइनस किन दिन्छ सर? यो अब कस्तो खालको रेडिकल हो त्यसको टाइपले डिटरमाइन गर्छ कि त्यसको माथि प्लस चार्ज आउने हो कि माइनस चार्ज आउने हो। जस्तै मेटल्सहरू जुन हुन्छ त्यो जेनरली इलेक्ट्रोपोजिटिभ हुन्छ, त्यसैले फर्स्ट ग्रुपले इलेक्ट्रोन डोनेट गर्ने टेन्डेन्सी देखाउँछ। सो जेनरली मेटल्सहरूको माथि पोजिटिभ चार्ज हुन्छ कि Na+ हुन्छ, म्याग्नेसियम Mg++ हुन्छ, र जुन नेगेटिभ चार्ज हुने जति पनि एसिडबाट जुन पार्टहरू आइरा हुन्छ नि त्यसमा चाहिँ नेगेटिभ चार्ज हुन्छ। जस्तै HCl बाट यो ब्रेक हुँदाखेरि H+Cl- आयो, त एसिडबाट आयो सो माइनस चार्ज हुने भयो। त्यही अनुसार सल्फ्युरिक एसिड H2SO4 यदि जब यो ब्रेक हुन्छ यो चाहिँ 2टा H+ र एउटा सल्फेट SO4- आउँछ, यो एसिडबाट आएको त्यसैले यसमा नेगेटिभ पार्ट हुन्छ। अहिलेको लागि घोक, पछि 11-12 मा यो डिटेलमा पढ्नुपर्छ यो कुराहरू, अहिलेको लागि चाहिँ घोक। यसको मतलब सर यो बुकमा होला सर? बुकमा लेखा। यसको मतलब सर जुन एसिड हो त्यो माइनस माइनसमा आउँछ, जो मेटालिक वाला हो एलिमेन्ट हो त्यो प्लसमा आउँछ। प्लसमा आउँछ, यसरी चाहिँ बुझ। अहिलेको लागि चाहिँ बुझ, तर सधैँ यो राइट हुन्छ भन्ने छैन, अहिलेको लागि चाहिँ बुझ, यसरी बुझ्न सकिन्छ। जेनरली यसरी बुझ न, जुन बेसिक रेडिकल हो त्यो चाहिँ पोजिटिभ आयन हो हैन? हेर न बेसिक रेडिकलमा यहाँ प्लस प्लस चार्ज छ कि छैन? यस सर, बुझे सर। बेसिकल रेडिकलमा प्लस चार्ज हुन्छ और एसिडिक रेडिकलमा माइनस चार्ज हुन्छ। माइनस चार्ज हुन्छ, त्यही कुरा यहाँ लेख। द बेसिक रेडिकल इज अ, अल्छी लागेको छैन नि? होइन सर। नो सर। पोजिटिभ आयन and the acid radical is a negative ion, जसको माथि नेगेटिभ चार्ज हुन्छ। अब एउटा नेगेटिभ हुने कि 2टा नेगेटिभ हुने इट डिपेन्ड्स अपन कस्तो खालको आयन्स लिएको छ, त्यो चाहिँ घोक्नै पर्ने हुन्छ हैन? सो सल्टको डेफिनेसन्स यदि दिने हो भने, फेरि यदि सल्टलाई रिडिफाइन गर्ने हो भने हामी कसरी डिफाइन गर्न सक्छौं सल्टलाई? यसको अर्को एक्जाम्पल सल्टको, salts also can be defined as a compound formed मतलब बन्नु, FORMED, formed by the combination of positive ion कहाँबाट निस्किन्छ? बेसबाट हैन? पोजिटिभ आयन अफ अ बेस
एन्ड नेगेटिभ आयन कहाँबाट निस्किन्छ त एसिडबाट एन्ड नेगेटिभ आयन अफ एन एसिड सो सल्ट को डेफिनेसन सोध्यो भने यो माथिको पनि लेख्न सक्छौ तलको पनि लेख्न सक्छौ जुन सजिलो लाग्छ त्यो लेख्नु ठीक छ ओके सर ओके अब एक्जाम्पल्स यदि देखाउनु पर्यो भने जस्तै अब कसरी देखाउने कुन पोजिटिभ कुन नेगेटिभ जस्तै यही कपर सल्फेट जुन छ कपर सल्फेट जब आयोनाइज हुन्छ यो दुईटा आयन्समा ब्रेक हुन्छ Cu++ र SO4-, Cu++ SO4-। सो कपर को आयन र सल्फेट आयन र कपर आयन यो पोजिटिभ चार्ज छ यसलाई हामी बेसिक रेडिकल भन्छौँ यो बेसबाट आएको हुन्छ माथि मैले क्लियर गरिसकेको छु यो कुरो र SO4-, लाई चाहिँ हामी एसिड रेडिकल भन्छौँ यतिसम्म कुरो क्लियर छ एक्जाम्पल मजाले दिने सो मार्क्स काट्ने ठाउँ नहोस् एक्जामिनरको ठीक छ सर एक्जाम्पल यही दिन सक्छु कि NaCl पनि दिन सक्छु सर एक्जाम्पलमा NaCl पनि दिन सकिन्छ अब जस्तै NaCl यदि ब्रेक भयो भने यो Na+Cl- निस्किन्छ अब Na+ भनेको बेसिक्स रेडिकल भयो जुन सजिलो लाग्छ दिने र यो चाहिँ एसिड रेडिकल भयो ठीक छ अब काइन्ड्स अफ सल्ट अथवा टाइप्स अफ सल्ट्स को टाइप्स कति किसिमको सल्ट हुन्छ त्यसको टाइप्स अब हामी हेर्छौं सो काइन्ड्स अथवा टाइप्स अफ सल्ट्स काइन्ड्स भन कि त टाइप्स अफ सल्ट को टाइप्स कति किसिमको सल्ट हुन्छ सो पीएच भ्यालु को बेसिसमा हेर्ने हो भने डिपेन्डिङ अपन द पीएच भ्यालु सल्टलाई हामी तीनवटा क्याटेगोरीमा क्लासिफाई गरेका हुन्छौं एउटा हुन्छ नर्मल सल्ट अर्को हुन्छ एसिडिक सल्ट अनि तेस्रो हुन्छ बेसिक सल्ट डिपेन्डिङ अपन pH value there are three kinds of salt so तीन किसिमको सल्ट्स हुन्छ सो पहिलो सल्ट हामी पढौं पहिलो हाम्रो रहेछ नर्मल सल्ट नर्मललाई नि हामी न्यूट्रल सल्ट पनि भन्छौं न्यूट्रल सल्ट अब यो कसरी बुझ्नु पर्यो भने स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस को रिएक्सन भयो भने सुन है यो स्ट्रङ एसिड प्लस स्ट्रङ बेस अथवा वीक एसिड प्लस वीक बेस यिनीहरूले यदि रिएक्सन गरेर कुनै सल्ट बनाइराछ भने त्यस्तो सल्टलाई हामी नर्मल सल्ट भन्छौं कुरो बुझ्या हो सो नर्मल अथवा न्यूट्रल salts are those salts which are prepared by the reaction of a strong acid and a strong base or या और लेख्न सकिन्छ or weak acid and weak base अब यसको एक्जाम्पल्सहरु लेख्ने हो भने यो डायग्रामले नै क्लियर भयो डेफिनेसन लेखाउनु पर्दैन हैन मिलाएर लेख्न सकिन्छ स्ट्रङ एसिड र स्ट्रङ बेस रिएक्सन हुनु पर्यो अथवा वीक एसिड र वीक बेस को रिएक्सन्स भयो भने अनि बल्ल चाहिँ के भन्छ त नर्मल सल्ट भन्छ अब जस्तै यो नर्मल सल्ट्सको एक्जाम्पल्सहरु भन्यो भने दुई तीनवटा एक्जाममा याद गर्नु जस्तै सोडियम क्लोराइड त्यसपछि पोटासियम सल्फेट K2SO4 त्यही अनुसार पोटासियम नाइट्रेट KNO3 त्यही अनुसार अमोनियम कार्बोनेट NH4 होल टु CO3 अमोनियम कार्बोनेट त्यही अनुसार KCl यिनीहरुलाई चाहिँ हामी के भन्छौं त न्यूट्रल सल्ट अथवा नर्मल सल्ट भन्छौं
अब यो कसरी बन्छ भने यहाँ हेर यसको एउटा मानौ मैले HCl र NaOH को रियाक्सन गराए HCl पनि के हो एउटा स्ट्रङ एसिड हो मैले स्ट्रङ एसिड को क्याटेगोरीमा पढाइसकेको छु पहिला र NaOH के हो यो पनि एउटा स्ट्रङ बेस हो कि हैन याद आयो यस सर स्ट्रङ बेस अब यो दुईटाको रियाक्सन भयो भने के बन्छ NaCl बन्छ र वाटर बन्छ र यही यो NaCl जुन सोडियम क्लोराइड हो यसलाई नै हामी न्यूट्रल सल्ट भन्छौं ठीक छ सो हामीले जुन खाने नुन हो हामीले जुन नुन खान्छौं किचनमा अथवा खानामा हामी जुन नुन प्रयोग गर्छौं त्यो कुन किसिमको सल्ट रहेछ त न्यूट्रल सल्ट सर न्यूट्रल सल्ट रहेछ ल ठीक छ न्यूट्रल सल्टमा यति कुरो चाहिँ दिमागमा राख्नु पर्यो अब चाहिँ हामी अर्को किसिमको नेक्स्ट टाइप अफ सल्ट पढ्छौं त्यो भनेको एसिडिक सल्ट मनिष राज कुनै समस्या मनीष आई थिंक सर अब ल एसिडिक सल्ट बन्नको लागि उहाँ आउनुहुन्छ एकछिनमा एसिडिक सल्ट बन्नको लागि यसको चाहिँ क्राइटेरिया चाहिँ के छ भने स्ट्रङ एसिडसँग वीक बेस को रियाक्सन हुनु पर्यो बेस चाहिँ कस्तो हुनु पर्यो वीक स्ट्रङ एसिडसँग वीक बेस को रियाक्सन भयो भने अनि बल्ल एसिडिक सल्ट बन्छ अब यसको डेफिनेसन एक लाइनमा लेख्न सक्छौ दोज सल्ट्स व्हिच आर प्रोड्युस्ड by the reaction of strong acid and weak bases are called acidic salt लेख्न सकिन्छ मिलाएर यस सर लेख्न सकिन्छ सर जुन चाहिँ स्ट्रङ एसिड र वीक बेस को रियाक्सन भएर बन्छ त्यसलाई चाहिँ हामी एसिडिक सल्ट भन्छौं सो एसिडिक सल्ट हुनको लागि एसिड चाहिँ स्ट्रङ हुनु पर्यो अब सर H2SO4 अब स्ट्रङ एसिड र वीक बेस जस्तै स्ट्रङ एसिड तिमी जस्तै हाइड्रोजन नाइट्रेट अथवा नाइट्रिक एसिड पनि लिन सकिन्छ जस्तै HNO3 को एक्जाम्पल्स हेर HNO3 जुन छ यसलाई हामी नाइट्रिक एसिड भन्छौं र आइरन को FeOH3 आइरन को हाइड्रोक्साइड यसलाई हामी फेरिक हाइड्रोक्साइड भन्छौं यो चाहिँ एउटा वीक बेस हो यो चाहिँ एउटा वीक बेस हो हेलो राज यस सर भन्नु न सर म हेरिरहेको छु आवाज गइरहेछ हैन सो स्ट्रङ एसिड र वीक बेस को रियाक्सन्स भयो भने यहाँ जुन सल्ट बन्छ फेरिक नाइट्राइट हो यो FeNO3 FeNO3 प्लस वाटर अब यसलाई ब्यालेन्स गर्नको लागि अगाडि पनि 3 थप यता पनि 3 थप सो यति बेला जुन यो सल्ट बन्या छ फेरिक नाइट्राइट यो चाहिँ के हो त एसिडिक सल्ट हो यो चाहिँ एसिडिक सल्ट हो ओके सर तब यो साल्टमा H2SO4 लिन सक्छु कि लिन सक्दिन सर लिन सकिन्छ जस्तै यहाँ हेर अब मैले एसिड लिए H2SO4 हैन H2SO4 र अब एउटा वीक बेस लिनु पर्यो अब H2SO4 मैले लिए अब वीक बेस मानु मैले अमोनियम हाइड्रोक्साइड लिए NH4OH अमोनियम हाइड्रोक्साइड पनि एउटा के हो त वीक बेस हो यो के हो वीक बेस र H2SO4 स्ट्रङ एसिड हो सो यो दुईटाको रियाक्सन गराउने अनि जुन सल्ट बन्छ त्यसलाई हामी एसिडिक सल्ट भन्छौं यहाँ कुन सल्ट बन्छ यहाँ बन्छ अमोनियम सल्फेट यहाँ बन्छ अमोनियम सल्फेट NH4 SO4 अमोनियम सल्फेट प्लस वाटर बन्छ
सो यो जुन अमोनियम सल्फेट बनेको छ यो पनि के हो त एउटा एसिडिक सल्ट हो ओके यस सर यहाँ होल स्क्वायर कसरी आयो सर NH4 NH4 को ब्यालेन्स के हुन्छ +1 SO4 को हुन्छ -2 SO4 को हुन्छ -2 दुईटा माइनस हुन्छ त्यसैले -2 अब क्रिस क्रस गर त क्रिस सर अब क्रस गर बुझिहाले सर अब यो 2 यसको मुनि यो 1 यसको मुनि के हुने भयो NH4 होल 2 SO4 हुने भयो हैन अब SO4 को मुनि 1 के लेखिराख्ने भनेर नलेखेको ठीक छ यस सर सो यसको अरु एक्जाम्पल्सहरु पनि हामी लेख्न सक्छौं है यति मात्रै एक्जाम्पल्स छैन अरु पनि एक्जाम्पल्सहरु एक दुईटा याद गर एसिडिक सल्ट्स को अरु एक्जाम्पल्स जस्तै सोडियम बाइसल्फेट सोडियम बाइसल्फेट इसको एक्जाम्पल्स हुन NaHSO4 सोडियम बाइसल्फेट NaHSO4 त्यही अनुसार कपर सल्फेट यो कपर सल्फेट पनि हामी लिन सक्छौं है जस्तै CuSO4 अब यो रियाक्सन कसरी हुन्छ मानौं तिमीले के लियौ CuOH होल 2 लियौ कपर हाइड्रोक्साइड र एसिड लियौ तिमीले H2SO4 H2SO4 एउटा स्ट्रङ एसिड हो हैन र CuOH होल 2 एउटा वीक बेस हो सो स्ट्रङ एसिड र वीक बेस को रियाक्सन्स भएर जुन सल्ट भन्छ त्यसलाई नै हामी एसिडिक सल्ट भन्छौं सो यहाँ चाहिँ CuSO4 प्लस वाटर बन्छ के अब यो ब्यालेन्स छैन भने ब्यालेन्स गर हाइड्रोजन 2 2 4 वटा त यहाँ अगाडि 2 थप 4 वटा हाइड्रोजन अक्सिजन 4 2 6 वटा अब चाहिँ ब्यालेन्स भयो सो यो जुन CuSO4 छ यही CuSO4 हो यो कपर सल्फेट हो यो कपर सल्फेट सो कपर सल्फेट तब सर यहाँ मतलब मैले यो भनिरहेको थिएँ सर CuOH होल स्क्वायर छ सर प्लस H2S4 स्ट्रङ एसिडलाई म यो साइड पनि राख्न सक्छु त्यो साइड पनि राख्न सक्छु सर हो केही फरक पर्दैन यो अगाडि पछाडी राख्न मिल्छ यो एसिडलाई तिमी अगाडि राख यो बेसलाई पछाडी राख केही फरक पर्दैन तर एसिड स्ट्रङ एसिड हुनु पर्यो र बेस चाहिँ वीक बेस हुनु पर्यो कुरो चाहिँ त्यति हो अगाडि पछाडी जानी राख्न मिल्छ अगाडि पछाडी जानी राख्न मिल्छ त्योमा कन्फ्युजन थियो सर हेलो सुन म सुरुदेखि अलिकति रिभाइज गर्दिन्छु नर्मल सल्ट बन्नको लागि स्ट्रङ एसिड र स्ट्रङ बेसले रियाक्सन गर्नु पर्यो अथवा वीक एसिड र वीक बेसले रियाक्सन गर्नु पर्यो स्ट्रङ एसिड र स्ट्रङ बेसले रियाक्सन गर्दाखेरि बल्ल नर्मल सल्ट बन्छ यसको एक्जाम्पल्सहरु NaCl सोडियम क्लोराइड K2SO4 पोटासियम सल्फेट KNO3 पोटासियम नाइट्रेट NH4 होल 2 CO3 अमोनियम कार्बोनेट KCl भनेको पोटासियम क्लोराइड यो चाहिँ यसको एक्जाम्पल भयो अनि यसको रियाक्सन्सहरु बुझ्दाखेरि जस्तै HCl लाई हेर HCl एउटा स्ट्रङ एसिड हो र NaOH एउटा स्ट्रङ बेस हो यो दुईटाको रियाक्सन हुँदाखेरि NaCl बन्यो NaCl चाहिँ एउटा न्यूट्रल सल्ट हो किनकि यो स्ट्रङ एसिड र स्ट्रङ बेस को रियाक्सन्स भएर बनेको छ ठीक छ यहाँसम्म कुरा त्यही अनुसार एसिडिक सल्ट हामी हेर्न सक्छौं एसिडिक सल्ट बन्नको नामै एसिडिक सल्ट त्यसैले एसिड चाहिँ स्ट्रङ लिने र बेस चाहिँ वीक लिने ठीक छ नामैबाट याद गर्नु है एसिडिक सल्ट भन्छ भने एसिड चाहिँ स्ट्रङ हुनु पर्यो अब एकछिनमा म पढाउँछु बेसिक सल्टमा बेस चाहिँ स्ट्रङ हुनु पर्छ ठीक छ सो एसिडिक सल्ट स्ट्रङ एसिड र वीक बेस को रियाक्सन्स भएर बन्छ एउटा रियाक्सन्स हामी हेर्न सक्छौं यहाँ अमोनिया यहाँ HNO3 यसलाई हामी नाइट्रिक एसिड भन्छौं HNO3 जब फेरिक हाइड्रोक्साइड FeOH होल 3 सँग रियाक्सन गर्छ जुन चाहिँ एउटा वीक बेस हो त्यति बेला चाहिँ फेरिक नाइट्रेट FeNO3 होल 3 र 3 वटा वाटरको मोलिक्युलको फर्मेसन हुन्छ र FeNO3 होल 3 चाहिँ एउटा एसिडिक सल्ट हो यहाँसम्म मैले कुरो बताएको थिएँ अब चाहिँ तेस्रो नम्बर अफ सल्ट पढौं 3 नम्बरको सल्ट पढौं त्यसपछि बेसिक सल्ट अब बेसिक सल्ट भन त
कस्तो कस्तोलाई रियाक्सन गराउने हो भने बेसिक सल्ट भन्छ। यसमा चाहिँ स्ट्रङ बेस सर अनि सर वीक एसिड स्ट्रङ बेस हुनु पर्यो। यस सर स्ट्रङ बेस हुनु पर्यो और एसिड वीक हुनु पर्छ सर योमा। भेरी गुड बोय, स्ट्रङ बेस हुनु पर्यो प्लस वीक एसिड हुनु पर्यो। सो यो दुईटाको रियाक्सन बनेर जुन सल्ट बन्छ त्यसलाई नै हामी के भन्छौँ त बेसिक सल्ट भन्छौँ। क्लियर? अब यसको एक्जाम्पल्सहरु दिन सकिन्छ। अब जस्तै यसको एक्जाम्पल्सहरु, अब यो बेसिक सल्ट भइसकेपछि यसको सल्युसन चाहिँ बेसिक नेचरको हुन्छ, त्यो कुरो बुझ्न सकिन्छ है। इट इज अल्कालाइन इन नेचर। बेसिक सल्ट भइसकेपछि यसको नेचर के हुन्छ त अल्कालाइन हुन्छ। इट इज अल्कालाइन अथवा बेसिक इन नेचर। अब सल्टै बेसिक छ भने यो बेसिक नेचरको हुनुभयो। न्यूट्रल सल्ट त कुनै नेचरको हुँदैन, त्यो न्यूट्रलै हुन्छ। र एसिडिक सल्टमा के लेख्न सकिन्छ? इट इज एसिडिक इन नेचर हैन, एक लाइन लेख्न सकिन्छ नि हैन। अब एसिड सल्ट भइसकेपछि यो एसिडिक नेचरको हुन्छ। इट इज एसिडिक इन नेचर। इट इज एसिडिक इन नेचर यसरी लेख्न सकिन्छ। अब बेसिक सल्टको यदि एउटा इक्वेशन्स लेख्नुभन्दा अगाडि पहिला यसको एक्जाम्पल्स लेखिहालौं। EX भनेको एक्जाम्पल्स। यसको एक्जाम्पल्स हुने भयो सोडियम एसिटेट। सोडियम एसिटेट यसको मोलिकुलर फर्मुला हुन्छ CH3COONA। इसको एग्जाम्पल्स लेखा सोडियम एसिटेट CH3COONA। यो एसिटेट आयन कहाँबाट बन्छ अलि बुझ्न मन लाग्यो होला भने एसिटिक एसिड को फर्मुला हुन्छ CH3COOH। यसलाई हामी एसिटिक एसिड भन्छौं। एसिटिक एसिड यो जब टुक्रिन्छ नि हैन, यो जब टुक्रिन्छ अनि बन्छ CH3COO- अनि अर्को पार्ट बन्छ H+। अर्को पार्ट बन्छ हाम्रो H+। यो टुक्रिन्छ जब। सो यसकै नाम हो एसिटेट आयन। यसकै नाम हो एसिटेट आयन। यही एसिटेट आयन Na+ सँग रियाक्सन जब गर्छ, यही एसिटेट आयन जब यो दुईटैले जब रियाक्सन गर्छ, यो दुईटा जब रियाक्सन गर्छ त्यति बेला बन्छ सोडियम एसिटेट CH3COONA। यसरी बन्छ सोडियम एसिटेट। र यो सोडियम एसिटेट जुन छ यो चाहिँ बेसिक सल्ट हुन्छ। ठीक छ यहाँ कुरा? यो कसरी बन्छ मैले देखाइदिए। यो CH3COONA सोडियम एसिटेट यो चाहिँ के हो त एउटा बेसिक सल्ट हो। अर्को एक्जाम्पल हामी सोडियम कार्बोनेट पनि लिन सक्छौं। सोडियम कार्बोनेट यसको मोलिकुलर फर्मुला हुन्छ Na2CO3। त्यही अनुसार सोडियम कार्बोनेट हाम्रो भयो क्याल्सियम बाइकार्बोनेट। क्याल्सियम बाइकार्बोनेट यसको हुन्छ फर्मुला CaHCO3 होल 2। CaHCO3 होल 2 क्याल्सियम बाइकार्बोनेट CaHCO3 होल 2 etc। यिनीहरू सबै चाहिँ बेसिक सल्ट्स हो। अब कसरी बन्यो बेसिक सल्ट्स त्यो कुरा पनि बुझिहालौं। अब मानौं H2CO3। H2CO3 को नाम के हो? कार्बोनिक एसिड। याद छ यो? बारिश एसिडिक। अब यो पानीको यो के भन्छ रेन वाटरमा नुहायो भने, वर्षाको पानीमा नुहायो भने धमोराहरू आउँदैन, फुन्सीहरू आउँदैन भन्ने कुरो गरेको थिएँ मैले कुनै बेला। हो त्यति बेला कुन एसिड बन्छ? कार्बोनिक एसिड बन्छ H2CO3। पानीसँग कार्बन डाइअक्साइडले रियाक्सन गराएर H2CO3 एसिड बन्छ। अब यो चाहिँ के हो त एउटा वीक एसिड हो। वीक एसिड भएर त हामी वर्षाको पानीमा नुहाएर केही फरक पर्दैन। यदि सल्फ्युरिक एसिडसँग नुहायो भने हामी बाँच्छौं भन न? होइन सर। र KOH जुन छ KOH यो चाहिँ स्ट्रङ बेस हो। यसको नाम पोटासियम हाइड्रोक्साइड हो। मैले पहिला लेखाइसकेको छ। म नाम लेखिरहेको छु सबैको सो दैट तिमीहरूलाई याद होस्। कुरो बुझिरा हो? यस सर। यो पोटासियम हाइड्रोक्साइड
यो चाहिँ के हो त एउटा विक बेस हो हैन यो स्ट्रङ बेस हो फर्स्ट ग्रुपको एलिमेन्ट्सहरुले जति पनि बेस बनाउँछ त्यो सबै स्ट्रङ हुन्छ यो चाहिँ एउटा स्ट्रङ बेस हो अब यो दुईटाले रियाक्सन जब गर्छ त्यति बेला बन्छ K2CO3 प्लस वाटर अब यसलाई ब्यालेन्स गर्नको लागि यहाँ पनि 2 थप यहाँ पनि 2 लगाऊ अनि यो ब्यालेन्स हुन्छ सो यो जुन बन्यो K2CO3 यसको नाम हो पोटासियम कार्बोनेट यो चाहिँ एउटा के हो त बेसिक सल्ट हो यो चाहिँ एउटा के हो त बेसिक सल्ट हो यसरी एउटा एक्जाम्पल देखाउन सक्छु हैन अब यहाँ हेर कुनै कुनै सल्टमा चाहिँ के हुन्छ त वाटरको मोलिक्युलहरु ट्र्याप भएर बस्या हुन्छ के जसलाई चाहिँ हामी हाइड्रेटेड सल्ट भन्छौं जस्तै फर एक्जाम्पल कपर सल्फेटलाई लिने हो भने कपर सल्फेटले के गर्छ त आफू सँगसँगै 5 वटा वाटरको मोलिक्युललाई बाइन्ड गरेर राखेको हुन्छ कपर सल्फेटले आफू सँगसँगै 5 वटा वाटर मोलिक्युल H2O भनेको वाटर मोलिक्युल हो यो 5 वटालाई बाइन्ड गरेर राखेको हुन्छ सो कपर सल्फेटलाई यदि ल्याबमा तिमी खोज्छौ भने यो चाहिँ CuSO4.5H2O को फर्ममा पाउँछ सो यहाँ चाहिँ के गराछ त कपर सल्फेटले वाटर मोलिक्युललाई बाइन्ड गरेर राखेको छ सो यस्तो खालको सल्टलाई हामी के भन्छौं त हाइड्रेटेड सल्ट भनिन्छ यसलाई जसले चाहिँ वाटर मोलिक्युल्सहरुलाई बाइन्ड गरेर सर्टेन अमाउन्ट अफ वाटरलाई होल्ड गरेर राखेको हुन्छ सो एक लाइन लेखिहाल यहाँ एक लाइन लेख those salts which contain certain amount of water are called hydrated salt त्यसलाई चाहिँ हामी हाइड्रेटेड सल्ट्स भन्छौं एक्जाम्पल्स माथि लेख्न सक्छौं अस्ति राजले यही सोध्दै थियो हैन राज कुनैमा 5 वटा कुनैमा 7 वटा 10 वटा सर 10 एउटामा 7 वटा थियो सर हो त कस्तो खालको मोलिक्युल हो त्यसमा डिपेन्ड गर्छ कि त्यसले कतिवटा पानीको मोलिक्युल्सलाई होल्ड गरेर राख्न सक्छ 7 वटा 5 वटा 12 वटा 14 वटा पनि फरक पर्छ तपाईले पीडीएफ सेन्ड गरिदिनु भएको थियो नि त्यहीमा गरिरहेको थियो तब यो आएको थियो इक्वेसन यो आइरा हुन्छ ल अब चाहिँ हामी प्रोपर्टिज अफ सल्ट तिर लागौं सल्ट को प्रोपर्टिजहरु के हो मनीष राज बुझ्दै हुनुहुन्छ आवाज गइराछ मनीष यस सर ल लेख्दै जानु आज यो जसरी सिध्याउनु पर्छ प्रोपर्टिज अफ पीडीएफ भेट्दिनु ल हो यसको पीडीएफ म ग्रुपमा पठाउँछु धेरै कुराहरु आज लेख्छु यहाँ प्रोपर्टिज अफ सल्ट्स को प्रोपर्टिजहरु एक्जाममा सोध्न सकिन्छ यहाँ कुरा यहाँबाट सो कमन सल्ट जुन हुन्छ NaCl त्यो चाहिँ हाम्रो डाइटको अथवा हाम्रो खानाको एकदमै एसेन्शियल कन्स्टिट्युएन्ट हो हामी खानामा त्यसलाई प्रयोग गर्छौं हो हैन बिना नुनको तरकारी कस्तो लाग्छ त्यो भन्दा त त्यो खानै मन लाग्दैन बरु त्यो भन्दा राम्रो त भात दाल मात्रै खाए हुन्थ्यो हैन यस सर हाम्रो खानाको यो एकदमै के हो त मेन कम्पोनेन्ट हो पनि भन्न सकिन्छ प्रोपर्टिज अफ सल्ट 1 नम्बरमा लेख सो कमन सल्ट जुन हुन्छ हाम्रो NaCl यसको नाम हो कमन सल्ट यसलाई टेबल सल्ट पनि भनिन्छ है NaCl को अर्को नाम के हो टेबल सल्ट पनि भनिन्छ कमन सल्ट भन अथवा टेबल सल्ट भन किन टेबल किनकि किचनमा त यो टेबल माथि नै राखेको हुन्छ हैन त्यसरी बुझ्न सक्छौ सो सोडियम किचनमा सर नीचामा पनि राखेको हुन्छ नि तल पनि नि सर ग्राउन्ड सल्ट भइहाल्यो सर त्यो ग्राउन्ड सल्ट तर भन्ने चलन छैन भन्न त सकिन्छ तल पनि राखेको हुन्छ तर जेनरली यसलाई चाहिँ टेबल सल्ट भनिन्छ किनकि ग्राउन्डमा राखेको हुन्छ नि त हैन सरी टेबलमा राखेको हुन्छ त्यो अनुसार चाहिँ नाम छ है फेरि अब ग्राउन्ड सल्ट भनेर नखोज्नु क्वेशनमा अप्सनमा टेबल सल्ट भनेर याद गर्नु ठीक छ यस सर यो कहाँ युज हुन्छ त सो NaCl अथवा टेबल सल्ट भन अथवा कमन सल्ट भन इज एन essential constituent of our diet भनेको हाम्रो खानाको इसेन्शियल पार्ट हो र यो सधैं सल्टी इन टेस्ट हुन्छ
नुनलाई सधैँ टेस्ट गर, यो सल्टी हुन्छ। इट इज सल्टी, नुनिलो, इट इज सल्टी इन टेस्ट। तर सबै सल्ट नुनिलो नै हुन्छ भन्ने नि छैन। यो कुराहरु अस्ति मैले गरिसकेको छु। कुनै कुनै सल्ट त बिटर टेस्ट पनि हुन्छ, कुनै कुनै त टेस्टलेसै हुन्छ, कसै कसैको त टेस्टै हुँदैन। कुरो बुझिरा हो? यस सर। यस सर। सम अदर सल्ट तर कुनै कुनै सल्ट चाहिँ कस्तो हुन्छ त बिटर टेस्टको पनि हुन्छ। अब त्यसैले नुन अथवा सल्टको प्रोपर्टिजहरु चेक गर्नको लागि सबै सल्ट नुनिलो नै हुन्छ भन्ने छैन है, कुनै कुनै सल्ट बिटर टेस्टको पनि हुन्छ। त्यसैले सल्टलाई टेस्ट गर्नु चाहिँ के हो त एक किसिमको बेवकुफी पनि हो। कसैले तिमीलाई कुनै साथीले भन्छ ल यो सल्टलाई टेस्ट गर, यो सल्टी छ कि छैन, सो त्यस्तो कुराहरु चाहिँ नगर्ने। तिमीहरुलाई थाहा हुनु पर्यो हैन, सबै सल्ट सल्टी नै हुन्छ भन्ने छैन। हामीले खाने नुन सल्टी हुन्छ, तर नुन धेरै प्रकारको छ, हो कि हैन? यस सर। Some other salts have bitter taste. बिटर भनेको तितो, करेला जस्तो बिटर टेस्ट, र समटाइम्स कुनै कुनै टेस्ट